ए ओ खिचा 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 खिचुम खिचुम गायकार भो लडे छ आइया यो हामीले त भने चाहिँ पार्टीले अलि पर राखेर हैन अलि पर राखेर के सारो मोटो बोकेर आयो है मुडामा भोट हालेर हजुर अगाडि बढौं है मुडामा भोट हालेर हजुर अगाडि बढौं है मुडाको चिन्ह बोकेर आयो डकेन्द्र थेगीमा मुडाको चिन्ह बोकेर आयो डकेन्द्र थेगीमा यसपालि भोट मुडामा हजुर आँखा नै चिम्लेर यसपालि भोट मुडामा हजुर आँखा नै चिम्लेर हो कि होइन हो कि होइन भोट केमा भोट केमा यो जित कसको यो जित कसको किन बोलेर आऊ ल आज हामी चाहिँ विशेष गरी इलाममा आएको छौँ. इलाममा चाहिँ हाम्रो यो गाउँमा चाहिँ के गाउँ हो भने म बहिनीहरूलाई सोध्छु. यहाँ चाहिँ धेरै मुडा चिनलको चाहिँ यहाँनिर गाउँघरमा लागेको छ होइन. त्यस कारणले बहिनी यो कुन गाउँ भन्नुभयो? मान्द्रेनी इलाम 5 मान्द्रेनी मान्द्रेनी हो हजुर क्षेत्र नम्बर 2 मा चाहिँ यहाँ गाउँमा पुरै अब स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको चाहिँ भोट चिनल मुडा बोकेर राख्नु भएको छ. तपाईँको नाम? ए ल त्यसो भए मेरो नाम सोमबारी लिम्बू. यसपालि कुनमा भोट लाउने तयारीमा हुनुहुन्छ? हामी यसपालि चाहिँ अब यही डकेन्द्र सिंह थेगिमलाई जिताउँ अभियानमा सशक्त रूपले लागिरहेछौँ. त्यसले गर्दा मुडामा नै भोट दिउँ भन्ने यो गाउँकै पुरा इच्छा हो. हजुर स्वतन्त्र उम्मेदवारले जिताएर हजुर हर्का साम्बाङ जस्तै विकास होस् भन्ने होइन. हजुर बहिनी नमस्ते. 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 हजुरको नाम? मेरो गीता नै हो. यस बाजी तपाईँले भोट कहाँ हाल्ने विचार गर्दै हुनुहुन्छ? सबै मुडालाई नै हाल्ने हो. स्वतन्त्र उम्मेदवार हो मेयर हर्का साम्पाङले त्यत्रो विकास धराना गरिएको छ त्यही हेरेर एकचोटि तपाईँले मुख फेर्नु आँट्नु भएको हजुर हो त. ए मम्मी यस बाजी तपाईँको भोट कहाँ रहनेछ? अब त्यही मुडाले दिनुपर्छ होला नि नानी सबै लागेकोमा. अब यहाँ पुरै इलाममा कुरा छ होइन, एक बाजी मुडाले जितौँ भन्ने खालको कुरा छ. तपाईँको के कुरा छ? त्यस्तै हो नानी, म पाएको मान्छेले के त जान्दिनँ. अब त्यस्तै साथीभाइहरूले जसले दिन्छ त्यसले दिनुपर्छ. पहिला भोट चाहिँ कहाँ हाल्नुभएको थियो? पहिला भोट त अब बुढी मान्छेले कता कता हालियो, कहिले के नाले भन्छ, कहिले के भन्छ, म त के जान्दिनँ. तपाईँले मुडामा हेर्दाखेरि यो ल ल ल यसमा चाहिँ हानेर चाहिँ यसमा चाहिँ इलामवासीलाई जिताउँ भनेर सबैको कुरा छ है त. ल अब दाइले पनि यो बोक्नु भएको छ. दाइ नमस्ते. तपाईँको गाउँमा आएको छौँ होइन, केमा भोट हाल्ने हो तपाईँले? यहाँ मुडामा? ए मुडामा हो, मुडामा हान्ने रहेछ यहाँ यस बाजी पनि हामीले बुझ्दैछौँ. दाइ नमस्ते. हजुरको नाम? मेरो नाम अमृत बाजी थेबी. ए यहाँ तपाईँको गाउँमा आएको छौँ, यो गाउँ भनेमा आएको छौँ होइन. अनि यहाँ तपाईँले भोट केमा चाहिँ लाउने विचार गर्दै हुनुहुन्छ यस बाजी? यो बाजी मुडा चिन्ह हो. मुडा चिन्हमा किन किन कसरी किन मुडामा हालिदिनु हुन्छ तपाईँले भोट? अब पहिले त एमाले काङ्ग्रेसले हाल्नुभएको होला भोट. एमाले काङ्ग्रेसले त अब चाखाकै हो, हामीले चाखेकै हौँ. अब त्योभन्दा अर्को विकल्प नै थिएन नि त पहिला. पहिला थिएन, अहिले विकल्प अहिले खोज्नुपर्ने बाध्यता भएकोले गर्दा विकल्प आइरहँदाखेरि विकल्पमा मुडालाई रोक्दै हुनुहुन्छ. पहिचान चाहिँ को मुद्दा उठ्छ कि भनेर हो? पहिचानको मुद्दा त अब उठ्छ कि त होइन, अब पहिचान सम्बन्धी नै उहाँले विचार राखेर उठ्नुभएको हो. त्यही पहिचानवादी नै हौँ हामी, त्यसैले गर्दा उहाँलाई. दर्शक बिन हामी यहाँनिर पक्कै पनि यो गाउँमा आएको छौँ र यो गाउँको के छ माहौल भनेर हामीले बुझ्न सक्छौँ. यहाँ हामीले यो पर रुख रुखमा होइन, यस्तो जङ्गल जङ्गलमा घर घरमा हामीले यो चाहिँ मुडाको चिन्ह चाहिँ यहाँ झुन्ड्या अथवा राखेको देखिन्छ. र यस बाजी चाहिँ स्वतन्त्र मेयर स्वतन्त्र हाम्रो डकेन्द्र सिंह थेगिमलाई चाहिँ भोट लाउँ, सबैको जात जातिको चाहिँ मुद्दा बोक्ने र स्वतन्त्र उम्मेदवारमा उठिसकेपछि उहाँले केही यो इलाम
बासीलाई चाहिँ के गर्छ कि भन्ने खालको धेरैले आकलन र विश्वास मानेको छ। एकचोटि हामीले भोट लाएर जितौँ, एमाले काङ्ग्रेस सबैमा हामीले भोट लगाइसक्यौँ, तर अहिलेसम्म हामीले मुख परिवर्तन भएन भन्ने खालको कुराहरू आएको छ। सत्य कुरा के भनेर हामी गाउँमा छौँ। अब हामी कहाँ बाइकमा उता उहाँलाई रोकेर सोधिहालौँ कि उहाँलाई, ल यहाँ आउनु ए हो ल ल एकछिन। दर्शकवीर, हामी इलाम दुई मान्द्रेनी गाउँमा छौँ, जहाँ चाहिँ मुढा बोकेर यहाँनिर जनताहरू बसिरहेछन्। यसपछि भोट केमा भन्ने कुराहरू हामी यहाँनिर घर दैलो हुँदै गर्दा हामी जान्छौँ। यहाँ तल जाउँ न, हामी चाहिँ कहाँ भोट लगाउँदछ भनेर हामी यसो हेरौँ न, बिचारमा जाउँ है, सोधौँ न। तपाईँहरू अभियानको लागि हिँड्नुभएको हो? हजुर एकदम हो। ल बहिनीहरू जाउँ त, यहाँ हामी सोध्छौँ। त्यस कारणले हामी मिडिया कर्मी घर दैलो कार्यक्रम गर्दै रहेछ, हामी पनि यस कार्यक्रममा हामी पनि के रहेछ भनेर हामी आएको छौँ। ल यता सोधौँ सोधौँ, यो घर राम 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 घर घरबेटी आमा कहाँ हुनुहुन्छ? हाम्रो घर दैलो कार्यक्रम हुँदै रहेछ। सेवारो नमस्ते, सेवारो सेवारो, यता यता बहिरा आउनुहोस् न, बहिरा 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 बहिरा, ए यता यता सेवारो सेवारो बहिरा आउनुहोस् है बहिरा सेवारो। अनि के हो हजुरको नाम? मेरो नाम सोमबारी लिम्बू। हजुर सोमबारी, हजुर यसपालि भोट केमा? मुडामा 100%। मम्मीको नाम के हो? मम्मीको नाम निम्रती। तपाईँको नाम के हो? निम्रती। ए यसपालि भोट केमा हाल्ने विचार गर्दै हुन्छ? मुडामा। मुडामा ल, यहाँनिर चाहिँ यो घर दैलो कार्यक्रम हुँदैछ, हामी त्यसो भने तपाईँहरू यता पनि जानुहुन्छ, आउनुहोस् त दिदी। लो अरु को हुनुहुन्छ? होइन जाउँ न, र पनि जाउँ घरबेटी बा नमस्ते। घरबेटी बा सोधिहालौँ न उहाँलाई, भोट केमा आज? जम्का भेट भयो, हाम्रो मिडियाहरूले पनि हेऱ्यौँ, अनि यसपछि भोट कहाँ हुँदैछ भनेर हामी सोध्नको लागि मुडामा। मुडामा फलस फुलस हाम्रो मुडा है, काङ्ग्रेस एमालेमा हान्ने हो? होइन, हामी अब यहाँको जनता सबै लागेकैमा हाम्रो मुडामै लाग्छौँ नि। ए यहाँ त अब मुडामै हान्नुपर्छ भन्ने कुरा किन आएको रहेछ त मम्मी? अब सबैले त्यति त म जान्दिनँ, अब सबै मान्छेले यहाँ गरौँ हानौँ भन्दा त्यही, अब म बुढीले त के जान्दिनँ नि, हिजो अस्ति यसो यसो गर्दा किन घन्टी बजायो भनेर यहाँ म सुनाएँ, म त त्यस्तो के आउँदैन नानी, म हान्दिनँ नानी, घन्टीमा हान्ने यहाँ नै छैन, छैन मुढामा हान्ने मात्रै छ यहाँ। दर्शकबिन तपाईँले सुनिसक्नुभयो, यस बाजीको भोट इलामवासीले मुडामा हान्दै हुनुहुन्छ, त्यस कारणले म यहाँ बहिनीहरूले म सोधेँ ल, यहाँनिर यहाँ यहाँ इन्टरभ्यू पर्छ पर्दैन, आउनु बहिनीहरू यता यता यता, यो त हुन्छ कसको माइक हो यो? यहाँ यहाँ लस्करै बस्नु है, ए ल जाउँ ल, ए पल्लो घरमा अन्तिम ल, यहाँ जाउँ है हामी, ए मुढा बोक्नुपर्छ है, बोक्नु हो हो, ए ल मुढा तयारी। दर्शकबिन, हामी इलाम मान्द्रेणीमा छौँ है, मान्द्रेणीमा छौँ, आज घर दैलो हुँदै रहेछ, त्यस कारणले हामीले यहाँ कैद गरेछौँ, कहाँ भोट लगाउने कुराहरू छन्, यहाँनिर बाइक बाइकमा सबै मुढाहरू छ। हजुर सेवारो दाजु यता यता नमस्ते, सेवारो यसपालि भोट केमा होला? यसपालि मुडामा। मुडामा हो? हजुर हजुर, यहाँको जनता सचेत भइसकेको छ है, त्यही कारणले यहाँ सबै मुडामा भनिरहेछ होइन, अब भोट कसरी झर्छ हो केमा भोट? ल
भाइ नमस्ते। हजुर यसमा चाहिँ भोट केमा हाल्नुहुँदैछ? भोट अब मुढामा है। मुढामा हाल्नुहुन्छ? हजुर। किन चाहिँ मुढामै चुन्नु भयो त यसमा चाहिँ? अब यसपालि अब नयाँ नयाँ खोज्दै हिँडेको। हजुर नयाँ नयाँ खोज्दै हिँडेको। ए पुरानो पार्टीबाट वाक्कै हुनुभयो? अमन भयो दर्शकबिन। हामी इलामको गाउँतिर छौँ अनि यो मान्द्रेनी टोलमा छौँ। यहाँ हो ठिकै छ, हामी यो त सन्देश जाने हो नि त। यसपालि यो मान्द्रेनी टोलमा चाहिँ मुढामै नै भोट हाल्ने रहेछ है? मुढामै रहेछ यतिको चाहिँ सङ्गठन भएको थिएन। हो रहेछ हो रहेछ। ल घर दैलो कार्यक्रम रहेछ आज। दर्शकबिन अहिले हामी घर दैलो कार्यक्रम गर्दैछौँ भनेर यहाँनिर यहाँको जनताले भनिसकेपछि यहाँ खास घर दैलो कार्यक्रम के को लागि हुँदैछ भन्दाखेरि चाहिँ यहाँ धेरै गाउँलेहरू यहाँनिर हेर्नुहोस्, यति धेरै गाउँलेहरू हुँदो रहेछ। यहाँ चाहिँ घर दैलो मुढाको कार्यक्रम छ। श्री डकेन्द्र थेगिमलाई भोट लाउने मुढामा भनेर यहाँनिर भनिरहेछ। वास्तवमा के रहेछ यहाँको काङ्ग्रेसको महल, के रहेछ एमालेको महल, के छ घन्टीको महल, के रहेछ भन्ने खालको कुरामा यहाँ धेरैको मुढाको चासो देखियो। वास्तवमा किन मुढामा भोट लाउँदैछन् भन्दाखेरि पहिचान उठाउने एउटा स्वतन्त्र व्यक्ति धरानको मेयर हर्क सम्पाङले यहाँनिर गरेको छ, धरान गरेको छ भने हाम्रो डकेन्द्र थेगिमले पनि यहाँ गर्नुपर्छ र गर्छन् पनि भने विश्वासको साथ यसबाजी पुरानो पार्टी त्यागेर र नयाँ पार्टीमा प्रवेश गर्ने अथवा स्वतन्त्र उम्मेदवारलाई हामीले साथ दिने भनेर यहाँ भन्दाखेरि म अचम्म लागेको छ। कहाँ हुँदैछ? अघि सिकाएको कुराहरू सोध्नुपर्छ है। होइन त्यो के कारण चाहिँ उहाँहरू अभियानमा भोट माग्दै पनि हिँड्नु भएको रहेछ, विशेष गरी मुढा चिनल बोकेर देखिरहेको छौँ भाइ बहिनीहरूले बोकेका। हजुर र विशेष गरी अब तपाईँको घरमा नै आउँदाखेरि होइन यहाँ भोट चाहिँ कहाँ लाउँदै हुनुहुन्छ भनेर हाम्रो विचारको लागि हाम्रो चाहिँ कैद मिडियामा हुँदैछ होइन? हजुर हजुर। त्यस कारणले तपाईँको भोट स्वतन्त्र विचारले भन्नुहोस्, तपाईँले अधिकार छ होइन? हजुर। केमा चाहिँ माहौल रहेछ भनेर यो मान्द्रेनी टोलमा हामी पनि आएको छौँ होइन? अब पुरानो जे जस्तो भए पनि होइन, अब यसपालि चाहिँ अब यो नयाँ नयाँहरूलाई हजुर विचार गर्नुपर्छ होला भन्ने चाहिँ अब मनमा छ। अब के होला, साँच्ची नै हो, सिक्का सिक्का एकदम एकदम। अब पुरानो अब पुरानोले अब केही गर्नु सकेन होइन, अब नयाँहरूले केही गर्दैछ, अब त्यसकै लागि पनि अब त्यही हेरेर पनि अब नयाँ नयाँहरूलाई पनि अब हाम्रो हर्क सम्पाङजीले चाहिँ उहाँले गरिरहेछ। हजुर हजुर त्यो विचार त गर्नुभएको छ नि त हो। र पनि डकेन्द्र सिंह थेगिम भनेको स्वतन्त्र उम्मेदवारमा चाहिँ उहाँले म गर्छु भनेर उत्रेको छ। यसपछि इलाम दुईका सम्पूर्ण यो दुईका सम्पूर्ण यहाँ बजारदेखि गाउँसम्म डकेन्द्र सिंहलाई एकचोटि हेरौँ न हौ, अरूले त हेरेकै त हो भनेर चाहिँ धेरै ठाउँमा आउँदाखेरि हामी चाहिँ के रहेछ भनेर हामीले पनि त विचार गर्नु पऱ्यो नि त हो। हामी त हाम्रो त एउटा के छ भने के रहेछ भने विचार मात्रै गर्ने हो, भोट त तपाईँहरूले हाल्ने हो हजुर, अनि के रहेछ भने माहौल बुझ्नु मात्रै आएको हामी होइन। ठिकै हो, पहिला पनि अब अरू अरूलाई देखेको हो होइन हजुर, अब अरूले सोचेको जस्तो गर्नु सकेन हजुर, अब नयाँ नयाँ पार्टीलाई एकचोटि अब विचार गर्नुपर्छ भनेर तपाईँले 100% मुढामै हान्ने एकदम एकदम एकदम। ल ठिकै छ, ए एकछिन म एउटा कुरा सोध्छु हजुर, तपाईँ पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो र यसपछि मुढामा हान्ने विचार गर्नुभयो? होइन अब पहिला जुनैमा भयो भने पहिला त अब हाम्रो बाउ बाउहरू त अब काङ्ग्रेसकै हो होइन हजुर, अब बाउ बाजेले अब काङ्ग्रेसमा हाल्यो भन्ने पनि छैन नि त होइन, अब हामीले हान्नु भन्ने पनि छैन। अब नयाँ नयाँ कसले काम गर्छ हजुर, नयाँले अब के गर्छ, अब नयाँ नयाँ भिजन आउने ल्याउनेहरूलाई त दिनु पऱ्यो नि त, पुरानोले केही गर्नु सकेको छैन अहिलेसम्म होइन, वाक्क वाक्क वाक्कै भएको खै त अहिलेसम्म केही गर्नु सकेको छैन त हजुर। तपाईँको नाम? मेरो अब राम लिम्बू। हजुर नमस्ते। नमस्ते। हजुरको नाम? मेरो चन्द्र कुमार लिम्बू। ए तपाईँको चाहिँ अहिले मुढामा हान्ने भनेर यो पुरै गाउँकोले तयार गर्नुभएको छ हजुर, मुढामै भोट किन हान्नु तपाईँको मनमा लागेको छ? होइन अब पुरानो पार्टीहरूले खासै केही
गर्ला जस्तो लागेन होइन अब नयाँ आउनेले केही गर्छ कि भन्ने हिसाबले चाहिँ हामीले मुढा मान्नु आँटेको हो। ए ल ठिकै छ, धन्यवाद छ बहिनी। नमस्ते। नमस्ते। तपाईँको नाम? बिमा एकदेन। ए तपाईँको भोट के भएर आउनेछ? तपाईँ त भर्खर युवती हुनुहुन्छ होइन, कि कहाँ आउनुपर्छ भनेर तपाईँले सबै कुरा जानकारी छ, सिकाइरहनु पर्दैन, तपाईँले भनिराख्नु पर्दैन होइन, तर पनि तपाईँको विचार लिउँ सरी है। एउटा हामी विचार सबैको एमाले काङ्ग्रेस घन्टी अरू सबै दल पार्टीको विचार लिँदै आउँदाखेरि तपाईँहरूको नि यहाँनिर चाहिँ घर दैलो कार्यक्रम रहेछ अनि मैले सोध्नु पुगेँ। ठिकै छ, हामीलाई पनि खुसी लागिरहेछ यसरी आइदिनु भएकोमा होइन। मेन कुरा त के भने अब हाम्रो त यो टोलैले यसपालि चाहिँ होइन के अरे पहिचानकै लागि भए पनि होइन जिनासुकै अब पहिला जुनै सुकोमा दिए पनि यसपालि चाहिँ हामी यसमा एकगुट भएर लागौँ न त भन्ने कुराले गर्दाखेरि होइन हाम्रो त अगाडिदेखि नै सोचिरहेको थियौँ, सोचमै बसिरहेको छौँ। नमस्ते बहिनी। नमस्ते। हजुर नमस्ते। यस बाजीको भोट तपाईँले कहाँ हाल्दिनुहुन्छ? यो यो के बस्ती अरे? यो मान्द्रेनी। मान्द्रेनी बस्तीले चाहिँ केमा भोट हाल्ने कोसिस गर्दै हुनुहुन्छ? हामी चाहिँ मुढामा एकदमै यहाँ म चिन्ह बोकेर उभिराखेको छु। अब पहिला जुन जति जेमा दिइहाल्यौँ हामीले होइन, अब चाहिँ नयाँ पहिचान हामीले आफ्नो पहिचान आफै खोज्दैछौँ, त्यसैले अब नयाँको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ। तपाईँ कति वर्ष पुग्नु भयो? म त पुगे निकै नै पुगे क्लास मेरो छोरा छोरी नै म जत्रो जत्रो भइसक्यो हामीले हानिसक्यौँ जे जति दिइसक्यौँ होइन पहिल्यै, अब उनीहरूको हेरिसक्यौँ हामीले के कस्तो गर्यो भनेर सबै कुरा जान्यौँ अर्यौँ, अब नयाँलाई हामीले प्रतिस्पर्धा दिने उमा छौँ, आफ्नो पहिचान आफै खोज्नेछौँ। त्यही कारणले गर्दा अब नयाँ अगाडि बढाउनु पर्छ। एकचोटिलाई हामी अब कस्तो चाहिँ रहेछ त भनेर हर्क साम्पाङहरूले गरेको कार्यहरू हेरेर पनि हामी उहाँलाई समर्थनमा छौँ। हामी एकदम यहाँको गाउँ टोल सबै छरछिमेकी हामी एकजुट हुन्छौँ। एकजनाले बोलिसक्दा हामी चाहिँ यहाँको ठाउँ भनेको चाहिँ त्यस्तो हो, जुनैमा जस्तैमा भए पनि हामी एकजुट चाहिँ हुन्छौँ। ए ल ठिकै छ, तपाईँहरूको अभिव्यक्तिमा सुने। नमस्ते बहिनी। नमस्ते। हजुरको नाम? लक्ष्मी एकदेन। यता अलि यता हुन्छ, यहाँनिर छाया आएछ, यता यता यतापट्टि हुन्छ बहिनी। बहिनी यता हुन्छ, अलिकति छाया परेछ, यतातिर हुन्छ। तपाईँको नाम के भन्नुभयो? लक्ष्मी एकदेन। ए यस बाजीको तपाईँको यो गाउँदेखि केमा भोट जाँदो रहेछ भनेर हामीले सानो सोधी खोजी गर्नु आएको। हाम्रो त यसपालि अब खोइ अरू त थाहा भएन, हामी अब यो मान्द्रेनी टोल चाहिँ होइन प्रायः जसो अब सबै भन्नु सकिँदैन, तर पनि आधी चाहिँ सबै मुढामै हो भोट, पहिचानको लागि होइन हजुर, पहिचानको लागि, आफ्नो पहिचानको लागि होइन मुढामै हो भोट भनेको। अरू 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 टाइममा हामी आफ्नो आफ्नो पार्टीमा आबद्ध थियौँ, अब एकचोटिको लागि हजुर हजुर हेरौँ भन्दा पनि जोगाउँ, आफ्नो पहिचान जोगाउँ भन्ने होइन, त्यही भएर यो मान्द्रेनी टोलमा चाहिँ लिम्बू राई अथवा के थरिया छन्? हाम्रो मिक्स छ, बेसी मिक्सै छ, जबेगु होइन लिम्बूहरू भन्दा पनि मिक्सै छ, सबै जात जाति छ, धेरै लिम्बूहरू नै छ। मुढामा हान्छ नि त भोट, हान्नु चाहिँ पर्ने हो लिम्बू जातिले चाहिँ, म त मुढामै हो हजुर, मुढामै परिवार होइन, म एक्लै त छु परिवारमा होइन, त्यही भएर अब अरू जेठाजु जेठानीलाई पनि सम्झाउँदैछु, सासु आमा बुढी हुनुहुन्छ, आमालाई पनि फकाइरहेछु होइन, त्यही भएर यस्तो खुट्टा गर्दाखेरि अहिले भेटे त बसिहाल्ने नि, त्यही भएर त्यो सिकाउनुको कारण त्यही हो, मुढामै भोट लाउनु पर्छ, एकचोटि अब जिताउनु पर्छ मुढालाई, हजुर पहिचान जोगाउनु पर्छ भन्ने तपाईँको कुरा हो हजुर। यता बहिनी यता आउनु, तपाईँ यहाँ थोरै थोरै आउनु, बहिनी नमस्ते। नमस्ते। हजुरको नाम? सोमबारी लिम्बू। अब तपाईँले यहाँनिर सबैले भन्नुहुन्छ मुढामा हानु है साथी हो भन्दै हुनुहुन्छ होइन, अनि तपाईँले यसो सिकाएर सबैले सचेत बनाउनुको कारण के छ तपाईँको? हामीले योभन्दा अगाडि धेरै पार्टीहरू हेऱ्यौँ होइन, जात जाति पनि छौँ यहाँ हामी धेरै जसो त इलाम क्षेत्र नम्बर 2 जनजातिको बाहुल्यता भएको ठाउँ पनि हो, त्यस कारणले गर्दाखेरि अहिले जनजाति पनि हाम्रो सबै हेर्ने नै हो भने चुनावी माहौलमा होमिएका हाम्रो सबै थेप्चे नाकहरू नै छन्,
तर पनि हाम्रो पहिचान कसले बोकेको छ त भन्ने कुराहरुमा आको छ त्यसले गर्दा सही पहिचान बोकेको मान्छे को हो त मिलन लिम्बु पनि उठेको छ हजुर सुहाङ लिम्बु पनि उठेको छ उठेको छ पहिचान बोकेको होला नि त हैन बोकेको छ उहाँहरुले बोकेको छ होला आफ्नै ठाउँमा छ हैन उहाँ मलाई लाग्छ मिलन लिम्बुलाई दियो भने पक्का पनि लामिछानेतिर जान्छ कि लामिछाने हो कि भन्ने लाग्छ सुहाङ नेमाङलाई दियो भने सुहाङ ओली होला कि जस्तो मलाई मेरो चाहिँ लगाई होइन अब मैले त्यसो भन्नु नहुन्थ्यो होला मेरो यो गलत हुनसक्छ तर के हो भने सुहाङले पनि त पहिचानको मुद्दा लिएर त जान्छ नि तर उसले उठाउन उठाउनै दिँदैन कि उसलाई कसले दिँदैन पार्टीले पार्टीले दिँदैन पार्टीको किनभने पार्टीको पद्धति नियम सिद्धान्त आफ्नै हुन्छ नि त माथिबाट जे भन्यो जे ओरायो त्यो मानेर बस्नुपर्छ कि हामी पनि धेरै समय बसेको हो यसरी नै कार्यक्रमहरू गर्दै जाँदा पार्टीको केही अब होइन मिटिङ बैठकमा बसेका छौँ अब कुराहरू गर्न पाइन्छ खुलास्त तर पनि अन्तिममा के हुन्छ भने माथि केन्द्रले जे ओरायो नि त्यही गर्नुपर्छ कि गर्छ डकेन्द्र सिंह थेगिम मुडा चिन्हलबाटै नै पहिचानको कुरा उठ्छ हरेक कुराको स्वतन्त्र उम्मेद्वारले गर्छ भन्ने तपाईँको मलाई किन लाग्छ भने योभन्दा अगाडिको चुनावमा पनि स्वतन्त्रहरूले देखाइसकेको छ नि त अब बालेन जस्तो हेर्नुहोस् त बालेनलाई कति गाह्रो छ तर उहाँले कानुनी कुराहरूमा पनि त न्यायाधीशलाई त मान्दैन मान्नुपर्ने छैन नि त उसैले कुनै पार्टीले कुनै मैले यो गरेँ यो बोलेँ भने मलाई यसले यता भन्छ उता भन्छ दबाब गर्छ भन्ने छैन नि त उसलाई त एकदम खुलास्त गर्न पाउनुहुन्छ नि त खुला गर्छ अनि धरानको हर्क साम्पाङलाई हेर्नुहोस् त हर्क साम्पाङले पनि त उसको कसै छुन्दैन उसले अचाहिँदो कुरामा बाउ आए पनि म तिर्नेवाला छुइनँ भन्ने खालको गर्छ नि त बाउ भनेको त आफूलाई जन्म दिने बाउै हो नि त तर उहाँको कुरा त मान्दिनँ भन्छ भने देश बनाउनलाई त्यही भएर सामना गर्छु भन्ने त्यो हिसाबले स्वतन्त्रले अलिकति केही गर्छ कि मुहार फेर्छ कि भन्ने जनचासो पनि छ अहिले देखिएको पनि छ उहाँहरूले नमुना गर्नुभएको छ त्यही भएर अहिले स्वतन्त्रबाट आउनुभयो मिलन भाइ पनि त लिम्बु नै हो नि त माङ्सेबुङबाटै उठेको हो नि माङ्सेबुङ गाउँपालिकैबाट उहीँबाट उठेको अहिले डकेन्द्र सिंह दाई हुनुहुन्छ उहाँ पनि माङ्सेबुङ गाउँपालिकैबाट उठ्नु भएको छ उहाँले तर हेर्नु मिलन लिम्बुले पनि नजित्ने चाहिँ होइन उहाँले स्वतन्त्र रूपमा डकेन्द्र सिंह थेबीको थेगिमको ठाउँमा उहाँले राजसभामा नगइकन गठबन्धन के अरे स्वतन्त्र उम्मेदवार उहाँनिर दर्ता नगरिकन उठेको भए उहाँले पनि जित्नु चाहिँ हुने थियो हान्थ्यौँ हामी उहाँ गर्न सक्ने जस्तो पनि लाग्छ पत्रकारिता क्षेत्रको मान्छे होइन तर हेर्नु अहिले अब माथि नै ठुलो मान्छे नै त स्कुलमा भन्छ नि हेड टिचर नै अलि कस्तो भयो भने कमजोर भयो भने विद्यार्थी अलिक कमजोरै हुन्छ नि त त्यो कारणले मलाई यो हाम्रो चाहिँ कपडै क्षेत्र के छ भने यो मान्द्रेनी टोलैले अहिले हामी युवाहरू एकपल्ट बस्यौँ पनि होइन हामीले पहिला जुन जुन पार्टीमा थियौँ अहिले चाहिँ यसपालि चाहिँ एमाले काङ्ग्रेस माओवादी जेसुकै होस् हामी एबिसी तर भोलि भनेको मर्दा पर्दा र गर्दा भनेको हामीलाई चाहिने हाम्रो गाउँ समाजै हो त्यसले गर्दा हामी समाजैले एकपल्ट हेरौँ न त भन्ने हिसाबले हामी लागेको छौँ त्यसले गर्दाखेरि डकेन्द्र सिंह थेबिङ थेगिमलाई जिताउँ भन्ने अभियानमा पनि लागेको छौँ हुन त हामी आफ्नो आफ्नो पार्टीको बाध्यता पनि थियो अगाडि चाहिँ योभन्दा अगाडि अब पहिचानको मुद्दा बोकेको ठ्याक्कै मान्छे उठेको थिएन त्यसले गर्दा पनि हामीले बाध्यता भएर यसमै हाल्नुपर्छ है हाम्रो पार्टी चाहिँ यो हो यो भन्दै हिँडेका थियौँ तर अब चाहिँ मान्छेलाई जनचेतना आइसक्यो होइन अब यो हाम्रो चुनौतीपूर्ण उहरू जाँदैछ मुद्दाहरू जाँदैछ त्यो मुद्दाहरूमा चाहिँ अब माथि संसद भवनमा पक्का पनि आवाज उठ्नेछ उठाउनु हुनेछ र मुद्दा डकेन्द्र सिंह थेगिमले मुद्दा जित्नु जिताउनु हुनेछ यो कोशी प्रदेश नाम खारेजको जुन कुरा आएको छ नि पहिचानमा पनि अब हेर्नुहोस् तराई मधेसमा मधेस प्रदेश भयो भने हाम्रो यो किराँतहरूको किराँतले राज्य गरेको भूमिमा किराँत राज्य किराँतीहरूको उसमा राख्दा के हुन्थ्यो किराँती भूमिमा किराँतको पहिचानको नाममा राख्दा के हुन्थ्यो कोसीको ठाउँमा किराँत राज्यको नाम राख्दा के हुन्थ्यो किराँतीहरूको हजुर मिलेर छोएर राख्दा के हुन्थ्यो हो मलाई त्यही लाग्छ पनि अब पछाडिबाट सायदै पछिल्लो समय त घन्टी पनि उदाउँदैछ नि त युवाहरूको मन जित्दै छ होइन हजुर चाहिँ भर्खरको युवाहरूलाई चाहिँ अब यो रवि लामे छाने
ले गर्छै भनेर चाहिँ लागिराछ हैन यो भन्दा अगाडि गर्छ कि जस्तो लाग्थ्यो हैन सबैले गर्छ भने रवि गृहमन्त्री हुन साथ सबैले समर्थन गरेको पनि हो यो कपडमा आएर घन्टीबाट उठ्यो भने गर्नुपर्छ भन्ने हो तर उहाँ जब यता सहकारी सहकारी भन्दा पनि सहकार्य गर्नुभयो नि त उहाँ चाहिँ पार्टी पार्टीमा पनि फेरि अब यस्तो भयो समाउने कुराहरू गर्दै हुनुहुन्थ्यो होइन जति पनि त्यो फाइलहरू खोल्दै हुनुहुन्थ्यो खोलेर समाउने समय जस्तो पनि गर्दै हुनुहुन्थ्यो तर 24 घन्टा बित्दा नबित्दा त उहाँले फेरि छोडिदिनु भयो नि त मतलब जेबी राईले नै पक्राउ गर्न सकेन भन्ने खालको सकेन हो अनि यस्तो निर्मला पन्तको कुरा गर्नुभएको थियो उहाँले म निछोड निकालेरै छोड्छु भन्नुभएको थियो तर अहिले त त्यो निस्किएको छैन नि त निष्कर्ष खुदै छ उहाँले निकाल्न सक्छ पक्रिन सक्छ नि त तर उहाँलाई डरको कारणले उहाँ पनि त दबाबमा परिसक्नु भयो नि त त्यो दलदलमा फसिसक्नु भएको छ भन्ने कुरा चाहिँ जनताले बुझेको छ नि त अब त त्यही भएर पनि नहाल्ने हामी एकदम मुडा स्वतन्त्र त्यो पनि खुल्ला आकाशको मुनि जमिन जस्तै डकेन्द्र सिंह थेबे चाहिँ कुनै पार्टीको उसमा छैन थेगिम त्यसले गर्दाखेरि हामीले डकेन्द्र सिंह थेगिमलाई नै एकपल्ट जिताएर हेरौँ जित्नु नजित्नु ठाउँमा छ एकपल्ट सपोर्ट चाहिँ हामी गर्ने हो गरौँ भन्ने छ हजुर अब हेरौँ यो त 15 गतेको चुनाव पछाडि तत्काल आउने रिजल्ट हो पास फेल भन्ने कुरा त्यहीबाट जनाउँछ छैन ल ठिकै छ म यहाँ दिदीलाई सोध्छु थोरै नमस्ते सेवाहरू नमस्ते